विशेष गरेर सिक्किम सरकारले सिक्किमे अति आदरणीय कृषक वर्गलाई सम्मान गर्ने हेतु जुन योजना बनाइएको छ त्यो योजना विषय लिएर हामीले एग्रिकल्चर हर्टिकल्चर एनिमल हस्बेन्ड्री मार्फत सम्माननीय मुख्यमन्त्री महोदयको हाम्रा सिक्किमे किसानप्रतिको सोचको कारण आज उहाँहरूलाई आफूले उत्पादन गरेको सबै उत्पादन भएको जस्तै दुधमा भयो सुँगुरमा भयो अरू जति पनि सागसब्जी भयो र अन्य बाह्रवटा जो खेती किसान गरेर उत्पादन हुने थोकहरू छ उनीहरूलाई इन्सेन्टिभ दिने योजना बनाएर आज भारतवर्षमा मात्र नभएर विश्वमा नै मैले धेरै ठाउँमा हेर्दाखेरि यो खालको इन्सेन्टिभ दिएर सिक्क तपाईँको फार्मर्सलाई प्रोत्साहन दिने काम भएको देखिएको देखिनँ तर हो धेरै ठाउँमा मिनिमम सपोर्ट प्राइस दिन्छ गभर्मेन्ट अफ इन्डियाले पनि दिन्छ अन्य ठाउँमा पनि मैले देखेको दिएको देखेको छु तर पनि जुन प्रकारले सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले यो एमाउन्ट दिनुभएको छ एक केजीमा यति रुपियाँ भनेर जुन छुट्याइएको छ यो चाहिँ सायद नै भारतवर्षमा त छैन र रा अन्य राष्ट्रहरूमा पनि यसरी हाम्रो सिक्किमलाई आत्मनिर्धर निर्भर बनाउने कोसिस गर्नका लागि सरकारले योजना बनाएर यो, बना यो इन्सेन्टिभ दिएको कुरा चाहिँ सायद ऐतिहासिक हो अनि पहिलो पनि हो यसले गर्दाखेरि म सिक्किम सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बने पश्चात विगत दुई सालदेखि यता जुन प्रकारले खेती किसान भयो पशुपालनमा भयो सरकारको योजना अनि गाउँ गाउँमा हाम्रो आ, शिक्षित बेरोजगार भाइ बहिनीहरूको अगाडि अनि नागरिकको अगाडि जुन प्रकारले प्रोत्साहन गर्ने काम भइरहेको छ यसमा म विभागको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद कृषकको तर्फबाट दिन चाहन्छु यहाँ के एकदमै ठुलो कुरा छ भनेदेखि एक केजी एक केजी बेच्दाखेरि त्यसको इन्सेन्टिभ पाउने कुरा छ अब यो चाहिँ आजको दिनमा धेरै ठाउँ हामीले यो प्रचार प्रसारमा हामी लागेका छौँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने चा कुरा चाहिँ एकदमै जटिल भएको छ यो चाहिँ ग्रास ग्रासरुटमा कसरी पुग्ने खेतीवालाकोमा कसरी पुग्ने खेतीवालाले जुन उत्पादन गरेको अलैँची होस् अदुवा होस् कोपी होस् आलु होस् अन्य जे जे छ उहाँहरूको उत्पादनमा सरकारले दिएको सपोर्ट छ त्यो चाहिँ कसरी पाउने भन्ने कुरा चाहिँ जान्नु एकदमै जरुरी छ मसँग मा माननीय हर्टिकल्चर सेक्रेटरी साहब अनि माननीय एनिमल हस्बेन्ड्रीको सेक्रेटरी साहबले पनि अहिले तपाईँहरूलाई यो कुरा जानकारी दिइसक्नु भयो र म छोटकरीमा म हाम्रा अति आदरणीय कृषक वर्गलाई पनि यो जानकारी दिन चाहन्छु कि तपाईँहरूले यो सामाजिक सञ्जालबाट एकदमै राम्रोसँग बुझेर तपाईँहरूले आफूले उत्पादन गरेको थोक तपाईँहरूले एकै केजी एक किन बेच्नु नपरोस् तर त्यसले फाइदा लिनुहोस् भन्ने चाहिँ हाम्रो सरकारको इच्छा हो आत्मनिर्भर बन्नको लागि तपाईँहरूले थप राशि पाउनु जरुरी छ तपाईँ पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो सरकारको अनि सम्माननीय मुख्यमन्त्री महोदयको सोच हो यसले गर्दाखेरि जुन प्रकारले आज यो इन्सेन्टिभ दिने तरिका छ यसको फाइदा जनतामा पुग्ने तरिका अघि नै सेक्रेटरी साहब दुवैले तपाईँहरूको अगाडि भनिसक्नु भएको छ र म पनि यसलाई जोड दिएर एक दुईवटा कुरा भन्न चाहन्छु तपाईँहरू कृषकवर्गलाई अनुरोध छ तपाईँहरूले उत्पादन गरेको थोक तपाईँको छेउमा भएको भिएलडब्लु अफिस छ तपाईँको गाउँमा आउने सिम्फेटको गाडी आउँछ सिम्फेटको अधिकारीहरू हुन्छन् तपाईँसँगै फार्मर्स प्रड्युसर अर्गनाइजेसन छ एफपिओ जो गाउँ गाउँमा छ कति ठाउँ त्यो एपिओ छैन त्यस त्यस्तै प्रकारले तपाईँहरूको गाउँ गाउँमा कपरेटिभ छ कोअपरेटिभ कति कौप ठाउँमा इनएक्टिभ छ तपाईँहरूले कोअपरेटिभ खोलेको छ तर एक्टिभली काम गरेको छैन अब सँगसँगै ड्यान्जोङ कोअपरेटिभ छ जसले आर्मीलाई मासुहरूको सप्लाई गर्ने गर्छ सा, अरू सागसब्जी सप्लाई गर्नुहुन्छ सा, त्योसँगै अब हामीले एसएचजीलाई पनि इन्भल्भ गर्ने योजना बनाएका छौँ सरकारलाई ऐतिहासिक काम गरेको छ कि सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा हामीले पैँसठवटा एसएचजीलाई सानो प्रोसेसिङ युनिट बनाउनको लागि एक एक लाख रुपियाँ गरेर उहाँहरूलाई हिजो अस्ति नै हामीले चेक पनि दिइसकेको छ हुनु त पन्ध्र सौ पाँच हजारभन्दा बेसी एसएचजी छ तर हामीले खालि पैँसठवटालाई किन दियौँ भन्दाखेरि यो सुरुवात हो भोलिको दिन अगर एसएचजी पनि यसरी उठेर आएर यो मार्केटिङमा उहाँहरूले पनि भाग लिनुहुन्छ गाउँ गाउँबाट तपाईँहरू दसजनाको समूह छ तपाईँहरूको रेजिस्टर्ड बडी हुन्छ तपाईँहरूले पनि कलेक्ट गरेर सम्बन्धित निकायमा पशुपालनमा अनि हर्टिकल्चर एग्रिकल्चरमा तपाईँहरूले त्यसको इन्ट्री गराउनु भयो जुन प्रकारले हामीले सिस्टम बनाएको छ तपाईँहरूले गर्नुभयो भने तपाईँ नै मार्केटिङ गर्न सक्नुहुन्छ र अर्को कुरा के छ जो इन्सेन्टिभ तपाईँहरूले पाउनुहुन्छ त्यो चाहिँ गर्ने कृषकहरूले पाउने हो बाहिरबाट लिएर धेरै बनाएर बेच्न पाइँदैन तपाईँको आफ्नो खेतमा बारीमा फलेको फसलबाट तपाईँले बेच्नुहुन्छ भनेदेखि सिम्फेडलाई कोअपरेटिभलाई तपाईँको एफपिओलाई त्यस्तै प्रकारले डेन्जोङलाई अनि हाम्रो एग्रिकल्चरको भिएलडब्लु अफिसलाई तपाईँले त्यहाँ गएर इन्फर्म गर्नुभयो आफ्नो खेती यति छ भनेर तपाईँले देखाउनुभयो भनेदेखि त्यहाँनिर बकाइदा उहाँहरूले इन्ट्री गरेको हुन्छ यति केजी हो भनेर इन्ट्री गरेर सही गरेपछि सम्बन्धित विभागको जुन हाम्रो नोडल अफिसर छ चा, डिस्ट्रिक्टमा छ स्टेट लेभलमा छ त्यहाँनिर तुरुन्तै तपाईँहरूको केही पनि कृषकलाई त्यसमा साह्रो गाह्रो छैन खालि तपाईँहरूले इन्फर्मेसन गर्ने काम हो तपाईँले यति केजी छ भनेर भन्ने काम हो त्यहाँ देखाउने काम हो भेरिफाई गर्नुको लागि सरकारले एजेन्सी बनाएको छ एउटा टिम बनाइदिएको छ अनि उहाँहरूले इन्फर्म गरिसकेपछि तपाईँको नोट हुन्छ त्यस पश्चात चाहिँ तपाईँले या एसएचजीले होस् या कोअपरेटिभले होस् जसले पनि जहीँ लगेर पनि बेच्नु पायो तर फर्स्टमा तपाईँको बारीबाट उत्पादन भएको तपाईँको खोरबाट सुँगुर निस्किँदैछ पचास केजी पुग्यो त्यसलाई तपाईँले इन्स्योर गरेको छैन भने पाउनुहुन्न सुँगुर इन्सुरेन्स गरेको हुनु पर्यो खेतीपाती पनि सरकारले हामीले नेसनल इन्सुरेन्स कम्पनीलाई एउटा इन्सुर इन्सुरेन्स कम्पनीलाई सरकारसँग टाइअप गरेको छ तपाईँले सिधै आएर यो नेसनल इन्सुरेन्सलाई भनेर पनि इन्सुरेन्स गर्न सक्नुहुन्छ एनिमलको पनि गर्न सक्नुहुन्छ यता खेतीको पनि गर्न सक्नुहुन्छ र त्यहाँबाट पाउँदाखेरि एक नम्बर इन्स्योर भएकोलाई मात्रै हामीले इन्सेन्टिभ दिँदैछ एनिमलमा विशेष गरेर एनिमलमा चाहिँ यो जोडिदिएको छ र इन्स्योर भएपछि सपोज देसन लागेर खस्यो अरे मऱ्यो अरे या त असिनाले मार्यो या त हुन्डरी आएर डिजास्टर भयो भनेदेखि त्यो इन्सुरेन्स कम्पनीले हाम्रो कृषकको पैसा भरपाई गरिदिन्छ एउटा उदाहरण मैले अस्ति पनि भनेको छु कि एउटा कृषकले आलुको इन्स्योर गरेको थियो तेह्र सौ रुपियाँ पैसा तिरेर तर पछाडि गएर अस्तिको असिनाले उसको आलु बर्बाद बनायो उहाँहरूले एक दुई मन पनि आलु उठाउन सकेन तर इन्सुरेन्स कम्पनीले उहाँलाई अडसठ हजार रुपियाँ पैसा दियो भनेपछि कति ठुलो उहाँहरूलाई जुन फलेको जति त उहाँहरूले पाउने पाए नि त्यो अडसठ हजार होइन त उहाँले डेढ दुई लाखको बेच्नुहुन्थ्यो होला तर भए पनि जुन बिउरुवा उहाँले बिउ रोपेको थियो जुन मेहनत त्यो खेताला लागेको त्यो पैसा त कभर भयो नि सरकारले कभर गरिदियो यानि इन्सुरेन्स कम्पनीले उहाँको कभर गरिदियो र यो कुरा चाहिँ हाम्रो खेती किसान गर्ने सबै कृषकहरूलाई गर याद हुनु जरुरी छ इन्सुरेन्स तपाईँले गर्नुहोस् सुँगुर लिएर तपाईँले ट्याग गरिन्छ इन्सुरेन्स गरिदिनुहोस् त्यहाँदेखि डिपार्टमेन्टको भेटनेरी अफिसरले तपाईँको त्यसको जाँचबुझ गरेर उहाँहरूले इन्ट्री गरेको हुन्छ पचास केजी पुगेपछि तपाईँले त्यही डिपार्ट निकायलाई सम्बन्धित विभागको भेटनेरी सेन्टर हुन्छ या स्टकमेन्ट सेन्टर छ त्यहाँ गएर चाहिँ इन्फर्म गरिसकेपछि तपाईँले पचास केजी जब क्रस गर्छ तपाईँले पाँच हजार रुपियाँ एउटा सुँगुरमा पाउनुहुन्छ अनि तपाईँको त्यो तिनवटा मिनिमम म्याक्सिमम चाहिँ तपाईँको तिनवटा सुँगुर चाहिँ कम्पलसरी हुनु पर्यो त्यसमा फिमेल र मेल भनेर हामीले भनेका छौँ किनभने दुईवटा फिमेल एउटा मेल अनि कति ठाउँमा मेल सबैलाई पुग्दैन गर्दाखेरि त्यो त गाउँमा समाजमा त्यो मेललाई ल्याएर युज गर्ने पनि छ अनि बिस्तारै हामी त्यसलाई पनि सुँगुरको पनि एआई गर्ने बाख्राहरूको अरूको पनि एआई गर्ने योजना पनि हामीले बनाएको छौँ र त्यो गरिसके पश्चात तपाईँको इन्स्योर भयो तपाईँको त्यो सुँगुर तपाईँ इन्ट्री भयो पचास किलो नागेपछि तिनवटा सुँगुरको पचा पाँच पाँच हजार गरेर पन्ध्र हजार रुपियाँ सरकारबाट नगद पैसा उहाँहरूलाई दिनेछ योभन्दा ठुलो योजना अर्को के हुन्छ ताकि हाम्रो पाल्ने पशु पाल्ने उहाँहरू सुँगुर पालकलाई पनि फाइभ थाउजन्ड गरेर एउटा सुँगुरको त सरकारले दिँदैछ बाइचान्स केही भयो इन्सुरेन्स कम्पनीले उहाँको त्यसको कति हुन्छ दाम त्यसको इन्स्योर गरेर उहाँहरूले त्यो दाम पनि पाउनुहुन्छ त्यसले गर्दाखेरि यो एउटा एकदमै महत्त्वपूर्ण योजना सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको कृषकप्रति प भएको एउटा योजना भएको कारण हामी यही अनुरोध गर्छौँ सबै इन्सेन्टिभ जस्तै अलैँची अदुवा फापर तपाईँको सुन्तोला हल्दी बन्दकोपी फुलकोपी बन्दकोपी तपाईँको तपाईँहरूलाई याद छ गाउँमा सिजनमा दुई रुपियाँ केजी चार रुपियाँ केजी बन्दकोपी हाम्रो फार्मर्सले आफ्नो फार्म गेट प्राइस दि पाउनुहुन्छ त्योभन्दा बेसी पाएको पाउँदैन किनभने सबैतिर त्यो हुन्छ कोपी फलेको हुन्छ अनि व्यापारीले लाँदाखेरि उहाँहरूले चार पाँच रुपियाँभन्दा बेसी दाम दिएको छैन सिजनमा चाहिँ अफ सिजनमा त धेरै पाउनुहुन्छ तर अहिले सरकारले के बनाइदियो बन्दकोपीमा पाँच रुपियाँ केजी त एक किलो बेच्दाखेरि पाँच रुपियाँ उहाँको दाम त कन्फर्म भयो ताकि नोक्सानै पऱ्यो भने पनि सरकारले पाँच रुपियाँ दिँदैछ तर त्यो फलेको चिज चाहिँ सरकारको जुन नियमअनुसार कहाँ इन्ट्री गर्नुपर्ने हो कहाँ रिपोर्ट गर्नुपर्ने हो के गर्नुपर्ने हो त्यो चाहिँ कृषकवर्गले गर्नु पऱ्यो बन्दकोपीमा पनि त्यस्तै तपाईँको मुला र गाजरमा सात सात रुपियाँ इन्सेन्टिभ किबीको फलमा तपाईँको पच्चिस रुपियाँ तपाईँको अलैँची त मुख्यमन्त्री महोदयले हाम्रो पार्टीको घोषणा पत्रमा पनि लेखिएको छ कि पचास हजारसम्म हामी अलैँचीको दाम दिन्छौँ भनेको छ सरकारले तर त्यसमा अब एउटा योजना बनाइदियो एक केजी अलैँचीमा एक सौ रुपियाँ इन्सेन्टिभ भनेपछि तपाईँको चालिस केजी बेच्दाखेरि एक मन गाउँमा मनको हिसाब प्राय हुन्छ चार हजार रुपियाँ तपाईँको उहाँहरूले सित्तैमा पैसा थप अनि अहिलेको हालमा मैले हिजो अस्ति दाम सोद्धाखेरि बिसदेखि बाइस हजारसम्म छ अब बाइस हजार छ भने चार हजार थप्दाखेरि उहाँको कति दाम पाए छब्बिस हजार पाए होइन गर्दा उहाँहरूलाई यसरी फाइदा किन फाइदा गराएको सरकारी नोकरी गर्नेले टिएडी पाउँछ इन्क्रुमेन्ट पाउँछ अनि अन्य व्यापार गर्नेहरूले पनि उहाँको कति ठाउँ नाफा हुन्छ तर हाम्रो कृषकवर्गको खेती किसानमा कहिले त बाँदरले खाइदिन्छ कहिले दम्सी लाग्छ कहिले नेचुरल डिजास्टर आउँछ र सबै भदाबुङ पार्छ तर यसै कारण अब सरकारले योजना बनाएको के हो भनेदेखि हाम्रो सिक्किम फुल्ली अर्ग्यानिक स्टेट हो अर्ग्यानिक फार्मिङ स्टेट हो हामी चाहन्छौँ हाम्रो सरकार चाहन्छ सम्माननीय मुख्यमन्त्री महोदयले यो एउटा सङ्कल्प योजना बनाउनु भएको छ ताकि अब चाहिँ हाम्रो सुँगुरको मासु हामीले सिङ्गापुरमा बेच्न पाओस् सुँगुरको मासु लगेर विदेशमा अर्ग्यानिक मिट भनेर हामीले हाम्रो ब्रान्ड लगाएर हामी बाहिर बेच्न पाऊँ ताकि उत्पादन भयो भने हामीसँग सिङ्गापुरको कम्पनी आएर अलरेडी हामीसँग टाइप गर्दैछ कि तपाईँहरूलाई यहाँ दुई सौ किलो छ भने हामी तपाईँलाई अढाई सय तिन सौ रुपियाँ केजी दिन्छौँ सुँगुरको मासु हामीलाई दिनुहोस् भन्दैछ र हामीले अब फिडमिलहरू बनाउने तपाईँको राम्रो राम्रो ब्रिडहरू ल्याएर दिने सरकारको भण्डारमा सरकारको कोषमा जति पैसा छ कृषि क्षेत्रमा हामीले आधुनिक यन्त्रहरू मेसिनहरूको पनि हामीले जडान गरेर उहाँहरूलाई दिँदै हाम्रा कृषकहरूलाई कसरी हुन्छ आत्मनिर्भर बनाउने आत्मनिर्भर सिक्किम बन्नको लागि जुन यो सम्माननीय मुख्यमन्त्री महोदयले यो योजना लागू गरेको छ मलाई त भन्न लाग्छ मुख्यमन्त्री कृषि अनि पशुपालक प्रोत्साहन राशि भनेर यसलाई डिक्लेयर गर्न मन लाग्छ किनभने यो यो सोच चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले नै गर्नुभएको कारण आज हामीले सायद नै भविष्यमा गएर हामी यो सल्लाह गरेर एउटा नाम दिनेछौँ यसलाई स्लोगन बनाउनेछौँ अनि हामीले पाम्प्लेट्सहरू पनि बनाएर गाउँ गाउँमा घर घर पुर्याइदिने किनभने दस किलो बेच्ने कृषकले पनि फाइदा लियोस् पाँच किलो बेच्ने कृषकले पनि फाइदा लियोस् उहाँहरूलाई अनभिज्ञ हुनुभयो उहाँहरूलाई जानकारी भएन भने त उहाँहरूले त्यो कुरा गर्नुहुन्न किनभने गाउँ गाउँमा यो खबर पुग्नु जरुरी छ यसै कारण तपाईँहरू सामाजिक सञ्जालबाट पत्रकारहरूबाट तपाईँहरूबाट पनि सबै सबैको हाम्रो हरेक कृषकहरूको कानमा यो कुरा पुगोस् नियम के छ भन्ने कुराहरू पनि पुगोस् त्यस पश्चाती हाम्रो कृषकवर्गले हाम्रो सिक्किमको जनताले फाइदा लिउन् भन्ने हेतु यो योजना लागू गरिएको छ यसबाट सम्पूर्ण सिक्किमे जनता सिक्किमको कृषकवर्गलाई फाइदा हुनेछ मजबुत हुनेछ हामी एक दुई सालभित्रमा अवश्य पनि दुध सिलगढीबाट ट्याङ्कर आउँथ्यो अहिले बन्द भएको छ हाम्रो बत्तिस हजार तिस हजार लिटर हुन्थ्यो आज दुई वर्ष डेढ वर्षभित्रमा हामीले पचास साठी हजार लिटर पर डे दुध उत्पादन बढेर गयो तपाईँको त्यस्तै प्रकारले अब भन्नु पऱ्यो भने तपाईँले हेर्नुहोस् कुखुराको मासुमा सौ करोडभन्दा बेसी बाहिरको कुखुरा लिएर खाँदैछ हामीले चेकपोस्टबाट हिसाब मात्रै गरे हेर्दाखेरि एक वर्षमा एक सौ करोडभन्दा बेसी सुँगुरको ए कुखुराको मासु बाहिरबाट आउँदैछ तपाईँको सिक्सटी एट करोडभन्दा बेसी पैसाको मा सुँगुरको बाहिरबाट हामीले चेकपोस्टबाट हेर्दाखेरि त्यहाँबाट भित्र आउँदैछ त्यस्तै प्रकारले माछा पनि त्रिचालिस हजार फोर्टी थ्री माछा बाहिरबाट हामी लिएर खाँदै रहेछौँ अब आज हाम्रोमा मत्स्य पालन कुखुरा पालन अरू सुँगुर पालन अरू खेती किसानमा पनि यत्रो पैसा करोड करोड रुपियाँ पैसा चाहिँ हाम्रो सिक्किमको जनताको पैसा बाहिर हामी किनेर खाँदैछौँ भने अगर हाम्रो कृषकवर्गले हाम्रा पशुपालन गर्ने कृषकवर्ग खेती गर्ने सागसब्जी उत्पादन गर्ने कृषकवर्गले अगर यही okay. सिक्किममा यही उत्पादन गर्नुभयो भने यहाँ त दुई सौ करोडभन्दा बेसी पैसा त सिक्किमको कृषकको गोजीमा पैसा आउँदैछ यो एउटा सुनौलो मौका छ सरकारले बनाएको योजना अन्तर्गत र म अनुरोध गर्छु सम्पूर्ण हाम्रो डिपार्टमेन्टलाई हाम्रो हर्टिकल्चर एग्रिकल्चर एनिमल हस्बेन्ड्री डिपार्टमेन्टको फिल्ड वर्कर्स भयो हाम्रो सचिवालयमा हाम्रो सेक्रेटरी साहबदेखि लिएर फिल्डमा गर्ने हाम्रो कर्मचारी सबैजनालाई पञ्चायत वर्गलाई हाम्रो बिडिओ सहरहरू जति पनि बिडिओ बिडियो ठाउँ छ तपाईँको एडिसी डेभलपमेन्ट भयो डिस्ट्रिक्टमा डिसी साहबहरू हुनुहुन्छ सबै सबैको माध्यमबाट यो योजनालाई सक्सेस गर्न सरकारले त धनराशि राखिदिएको छ तिन करोड सुँगुरमा पैसा अहिले छ अगर त्यो चाहिँ कृषककोमा पुगेन भने त त्यो पैसा त फेरि फर्काउनु पऱ्यो पाँच करोड हाम्रोमा इन्सेन्टिभमा पैसा छ अब यो पैसा कृषकको गोजीमा पुग्नु पऱ्यो नि पुग्नुको लागि त उहाँहरूलाई थाहा हुनु पऱ्यो यसै कारण यो पत्रकार सम्मेलन मार्फत हामी तपाईँहरूलाई यही जानकारी दिन्छौँ कि सरकारले योजना बनाएको छ योजनाको फाइदा चाहिँ हाम्रा अति आदरणीय कृषक वर्गले लिनुपर्छ अनि यो योजना अन्तर्गत म अर्को पनि आह्वान गर्न चाहन्छु हाम्रा बेरोजगार पढालेखा भाइ बहिनीहरू तपाईँहरू हुनुहुन्छ अनि तपाईँहरू व्यवसाय गर्ने जति पनि सिक्किममा हुनुहुन्छ सबैजनाले यो इन्सेन्टिभको फाइदा लिन चाहिँ अब हाम्रो बेरोजगार भाइ बहिनीहरू अगाडि आइदिनुहोस् एक केजी डल्ले खोर्सानी बेच्दाखेरि बिस रुपियाँ इन्सेन्टिभ पाइन्छ यो कति ठुलो कुरा म सबै भन्दिनँ भनेपछि आज डल्ले खोर्सानीलाई सरकारले अनि एउटा निकायले अब यसलाई पेटेन्ट गरिदिइसकेको छ कि अब डल्ले खोर्सानी चाहिँ सिक्किमको प्रडक्सन हो भनेर अरू कसैले दाबी गर्न पाएन दार्जिलिङ टीलाई दार्जिलिङ टी भन्दा हामी कुनै पनि राष्ट्रमा जाउँ दार्जिलिङ टीको नाम आउँछ भनेदेखि अब डल्ले खोर्सानी भन्ने बित्तिकै हाम्रो सिक्किमको एउटा जैविक डल्ले खोर्सानी सारा विश्वभरि हाम्रो नाम हुन्छ आज हेर्नु सिक्किममा डल्ले खोर्सानी उत्पादन गर्ने कृषकहरू धेरै धेरै भएको छ या क्विन्टल क्विन्टल तपाईँको सौ क्विन्टलभन्दा बेसी डल्ले खोर्सानीको उत्पादन यसपालि हुँदैछ र यसलाई कसरी उहाँहरूको मार्केटिङ गर्ने त्यो विषय पनि हामी एकदमै सिरियस छौँ अनि यसलाई कसरी हाम्रो फ्रुट फ्रुट प्रिज प्रिजर्भेटिभ छ कम्पनी छ एउटा फ्याक्ट्री त्यसबाट हुन्छ कि कहाँबाट हुन्छ हामी सरकार पनि लागि परेर हाम्रा कृषकहरूले उत्पादन गरेको चिज सपोज उत्पादन भएको चिज बिक्री नै भएन भने सरकारको निकायमा जुन पोलिसी छ त्यहाँ उहाँहरूले इन्ट्री गर्नुभयो भने त कमसेकम बिस रुपियाँ केजी त पाउनु भयो सात रुपियाँ केजी त पाउनु भयो एक सौ रुपियाँ केजी अलैँची त पाउनु भयो पचास हजारको सुँगुर त उहाँहरूले पाउनु हुँदैछ पाँच हजारको सुँगुर भनेपछि त्यो इन्सेन्टिभ पाउनु हुँदैछ भने यो एउटा एकदमै राम्रो योजना सरकारले सुरु गरेको छ र म सम्माननीय मुख्यमन्त्री महोदय मार्फत हाम्रा सम्पूर्ण कृषकवर्गलाई म यही आह्वान गर्न चाहन्छु तपाईँ हामी सबै लागौँ अनि यो फाइदा लिउँ धन्यवाद तपाईँको यसमा एउटा मात्रै सिलिङ हो एउटा क्रपमा एउटा भेजिटेबलमा तिस हजार मिनिमम अनि समूहमा एक लाख रुपियाँ म्याक्सिमम् सिलिङ मात्रै हो अब यसमा फार्मर्स जो पनि जति पनि हुन्छ यो त तपाईँको यसपालि सरकारले तिन करोड सुँगुरमा पाँच करोड हामीलाई एग्री हर्टिकल्चर प्रोडक्टमा मात्रै दिएको तर सम्माननीय मुख्यमन्त्री महोदयले यसलाई भनिसक्नु भएको छ अगर सुँगुरको उत्पादन चाहिँ दस करोडको हुन्छ भने दसैँ करोड सरकारले अर्को बजेटमा पैसा राखेर दिने यसमा क जो जो पनि फार्मर्स अगाडि आउन सक्नुहुन्छ हामीले यसको सर्वे गरेर यतिजना फार्मर्सलाई दिने भन्ने छैन यो अनलिमिटेड हो सुँगुर आफ्नै हो अरू सागसब्जी र अरू प्रोडक्ट आफ्नै हो उहाँहरूले अलैँची पनि रोपेको छ सुँगुर पनि छ सुँगुरको पनि पायो अलैँचीको पनि पायो त्यो हो चाहिँ त्यसमा अहिलेको प्रडक्सन गर्ने हाम्रो जुन एरिया छ नि त्यसलाई हेरेरै राखेको हामी किनभने अब बढ्यो भने भोलिको दिन फेरि हामीले यसलाई सरकारमा लगेर सरसल्लाह गरेर हामीले मिटिङ बसेर यसलाई फेरि पनि बढाउन सक्छ तर फ्रड नहोस् तपाईँको कसैले बेसी फाइदा नलियोस् तल्लो फेदको फार्मरले पनि मैले भने नि एक केजी उत्पादन गर्ने फार्मरले पनि त्यही फाइदा होस् तर अलिकति टाटो बाटो भएर उहाँहरूले सबैको भेला पारिराखेर चाहिँ त्यहाँ लगेर दियो भने त उहाँहरूको त लिमिट राखेन भने त उहाँहरूले मात्रै पाए पैसा त्यो नहोस् भनेर नै यो गरिएको छ यो सही सही प्रश्न हो अनि म यहाँ तपाईँहरूको मार्फत एफपिओको अर्गनाइजिङ बडी छ हेड छ उहाँहरूलाई पनि म भन्नु चाहन्छु छब्बिसवटा एफपिओले त सिक्किममा थर्काउनु पर्ने हो हरेक कुराको व्यापारको लागि त्यो त भारत सरकारको योजना हो नि एग्रिकल्चर डिपार्टमेन्टबाट एफपिओ बनाइएको कारण चाहिँ के हो भने हरेक फार्मर्सलाई उहाँहरूले व्यापारमा मार्केटिङमा होस् प्रोडक्सनमा होस् कतिवटा कुराहरूमा उहाँहरूले सपोर्ट गर्नुपर्ने हो तर यसको सही दिशानिर्देश अहिलेसम्म हाम्रोमा छब्बिसवटामा आदि एपिओ चाहिँ एक्टिभ छ आदि एपिओ एक्टिभ हुनुहुन्न तर त्यो पनि लिड गर्ने लिडरको प्रेसिडेन्टको उहाँहरूको कमिटी मार्फत पनि हुन्छ र अझै छब्बिसवटा एपिओ अब बनिँदैछ अब यसपालिदेखि त हामी एनिमल सेक्टरमा पनि पोल्ट्रीमा पनि यो अरू खाद्यान्न चिजमा पनि एफपिओ बनिनुपर्छ भनेर हामीले स्टार्ट गरिसकेको छ र एफपिओलाई पनि तपाईँले जुन प्रश्न गरे अनुसार हाम्रो एफपिओ जति छब्बिसवटा छ तपाईँहरू एक्टिभ हुनुहोस् एमओबिसिडिआरबाट भारत सरकारको योजना अन्तर्गत धेरै फेसिलिटी एफपिओले पाउँछ तपाईँको उहाँहरूले फाइदा चाहिँ लिन सकेको छैन एक्टिभ नभएकोले गर्दाखेरि धेरैवटा एक्टिभ भएको छ उहाँहरूको मार्केटिङ गर्नुहुँदैछ देश विदेश लगेर पनि बेच्नु हुँदैछ उहाँहरू त अलरेडी ट्याग हो उहाँहरूले बाहिर लगेर बेच्नु पनि पाउनुहुन्छ उहाँहरूलाई त गभर्मेन्ट अफ इन्डियाले मान्यता दिएको सिक्किम सरकारले मात्र होइन भारत सरकारकै योजना अन्तर्गत उहाँहरूले मान्यता पाउनु भएको तर एक्टिभ नभएकोले गर्दाखेरि हाम्रो कृषकहरूलाई फाइदा पुगेको छैन यो सही कुरा हो तर हामी कोसिस गर्दैछौँ एफपिओ छ हामी बारम्बार मिटिङ बसेको छ हाम्रो एमओबिसिडिआरको हाम्रो टिम छ हामीले सल्लाह गरेर अब जुन बनाइने अगाडिको पनि जस्तै अब टु हन्ड्रेड थ्री हन्ड्रेड फार्मर्सहरू हुनुपर्थ्यो अब त्यसलाई एक सौसम्म हाम्रो हिल्ली रिजन हो भनेर हन्ड्रेड फार्मर्स एन्ड एबभलाई चाहिँ एउटा एफपिओ बनिनुपर्छ भनेर यो कुराहरू पनि सल्लाह भइरहेको छ र भविष्यमा अवश्य पनि एफपिओले ठुलो तपाईँले इनिसिएटिभ लिएर हाम्रो कृषकको मार्केटिङमा फाइदा पुग्नेछ भन्ने म आशा राख्छु एफपिओलाई पनि मेरो अनुरोध छ तपाईँहरू जति इनएक्टिभ हुनुहुन्छ तपाईँहरू सबैजना एक्टिभ पनि भइदिनुहोस्